लाइगर हेर हेर लाइगर मुख हेरौ त ओहो खाना खाइसक्यो खाना पुरै खाएर टन्च भइसक्यो लाइगर अब पुरै दुध भात खाएर पुरै रेस्टिङ पोजिसनमा छ हेर्नुस् सबैजना हेर्नुस् यसले मुसा के समात्छ मुसाले यसलाई समातिहाल्छ यसलाई खाली खाना चाहियो अनि यताउता घुम्न हैन दिनभरि खाना खाएर गायब हुन्छ फेरि खाना खाने टाइममा आउँछ हेर्नुस् यसको मुख हेर्नुस् हेर्नमा जति सोझो छ त्यति सोझो यसको काम चाहिँ छैन हैन खाली यसलाई खाना चाहियो भइगयो मुसा पनि समात्न सकिएन मुसाले यसलाई उल्टै समातिहाल्छ यो भन्दा ठुलो त मुसा छ